नमस्कार। सम्पूर्ण अनलाइन पत्रकारहरूको साझा संगठन राष्ट्रिय अनलाइन पत्रकार संघले आफ्नो पहिलो जिल्ला शाखाको जिल्ला अधिवेशन सम्पन्न गरेको छ। विक्रम रत्नको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति पनि चयन गरेको छ। राष्ट्रिय अनलाइन पत्रकार संघको केन्द्रीय महासचिव सागर श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न महाधिवेशनले उपाध्यक्ष नारायण प्रसाद अधिकारी, महासचिव सुजाता लामा र सचिव शङ्कर पहाडी गौरव चयन गरेको हो। त्यसै गरी सङ्घको महासचिव सहसचिवमा सरला सुनुवार, कोषाध्यक्षमा दिलीप पहाडी चयन भएका छन् भने सदस्यहरूमा नवराज श्रेष्ठ, राधिका बुढाथोकी र रूपेश तामाङ रहेका छन्। सम्मेलनले अन्य सदस्यहरूमा बलबिल भुजेल, अविनाश थापा, सञ्जय वर्मा, जीबी पाखरिन र कृष्ण पहाडीलाई चयन गरेको हो। सङ्घको पहिलो बैठकले बाँकी एक सदस्य पछि मनोनयन गर्ने नवगठित सङ्घका अध्यक्ष विक्रम रत्नले बताएका छन्। नवनिर्मित सङ्घका पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै केन्द्रीय महासचिव श्रेष्ठले अनलाइन पत्रकारितालाई मर्यादित, व्यावसायिक र व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभएको थियो भने अन्य जिल्लाहरूमा पनि सङ्घको जिल्ला शाखाहरू विस्तार गरिने बताउनु भएको थियो। पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको श्रेष्ठले आफ्नो मन्तव्यको क्रममा सम्पूर्ण अनलाइन पत्रकार साथीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न आह्वान गर्नुभएको थियो। साथै पित पत्रकारिता नगर्न पनि अनुरोध गर्नुभएको थियो। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सिन्धुली शाखाका अध्यक्ष द्वारिका काफ्लेले अनलाइन पत्रकारितालाई विकासका लागि र सङ्गठित भएर लाग्नुपर्नेमा जोड दिनुभयो। जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रशासकीय अधिकृत हरिप्रसाद दाहालले पत्रकारिता जगतले समाजमा भएका विकृति र विसङ्गति अनि भ्रष्टाचारलाई तहस नहस बनाउनुपर्छ, यस्ता विषयमा समाधानीपूर्वक कलम चलाउनुपर्छ र यसरी कलम चलाउँदा सत्य तथ्यलाई मर्न दिनुहुँदैन उहाँले बताउनुभयो। कार्यक्रममा प्रेस सोसाइटी नेपालका केन्द्रीय अध्यक्ष फणीन्द्र भुयालले व्यवसायिक पत्रकार जन्मनका लागि क्याम्पसहरूले आम सञ्चार तथा पत्रकारिता विषयलाई प्राथमिकता दिनुपर्ने बताए। त्यसै गरी प्रेस चौतारी नेपाल सिन्धुलीका अध्यक्ष पोटराज पहाडीले नेपाल सरकारले जारी गरेको अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 नेपालको संविधानभन्दा विपरीत रहेको र यस निर्देशिका अनलाइन पत्रकारहरूको हितमा नभएको भन्दै सच्याउन आग्रह समेत गरे र यसको पहल राष्ट्रिय अनलाइन पत्रकार सङ्घले गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सिन्धुलीका सदस्य वरुण कुमार लामिछाने, राजस सिन्धुली संवाददाता नवीन बाबु, अधिकारी क्रियाशील महिला पत्रकार सुजाता लामाले पत्रकारिता देशको चौथो अङ्ग भएकोले सत्य तथ्यमा तोडमोड नगरी व्यक्तिगत स्वार्थमा नलागी व्यावसायिकतर्फ उत्तरदायी हुनुपर्नेमा जोड दिएका थिए।